खरसाङ निवासी अमीर छेत्री जो कुलतमा फसिसकेको अनि यस कुलतबाट तिनलाई बचाउनको निम्ति गोरामोमो दार्जिलिङ ब्रान्च कमिटी अध्यक्ष तथा समाज सेवक अजय एडवर्ड अनि कृपा फाउन्डेसनको संयुक्त पहलमा अमीर छेत्रीलाई कुलतबाट बचाएर पुनः सुन्दर जीवन व्यतीत गराउन सक्षम बनेका छन् भने आज एक पत्रकार सम्मेलन मार्फत अमीर छेत्रीले आफूले भोगेको अनि आफू यस कुलतबाट कसरी बाँच्न सफल बने भन्ने विषयमा यसरी बताएका छन्। अनि दाजुले नै यहाँ काम पनि राख्यो, मजाले गर्दथ्यो। अब अहिले चाहिँ अब दुःखसँग जान्छ। अब 3 वर्ष अगाडि मलाई खबर कसले पठाएको थियो, धीरजले खबर पठाएको थियो होइन, कि तिम्रो घर पनि थिएन होइन, के भएको थियो, घर थियो तर के पो हुँदै थियो, तिमी घरमा बस्नु सकेको थिएन, किनभने त्यो कसलाई दिएको थियो होइन, घर बेचेको टी स्टेटमा थियो होइन। अन्त त्यहाँदेखि तिमी आयो अनि कृपामा भर्ती भयो होइन, हामीले टोटल स्पोन्सर गऱ्यो, त्यो स्पोन्सर गरेर कृपा र हामीले एउटा ऊ त्यो धीरज सिंहै कुरा गरेको थियो, केको कुरा गरेको थियो भन्दाखेरि चाहिँ एउटा कृपाबाट निक्लेर पनि केटाहरूलाई अलिकति काम दिने एउटा एक्सपेरिमेन्ट होइन, त्यो एक्सपेरिमेन्टमा तिमी फर्स्ट थियो होइन, तिमी मात्रै होइन, अर्को दुईजनालाई चाहिँ हामीले काम दियो, उनीहरूले 2.5 साल ग्लेनरिजमै आएर उनीहरूले के सिक्यो ग्लेनरिजमा बनाउनु, अहिले त बिस्किट्सहरू सबै किन्ने गर्थ्यो होइन। अन्त अहिले चाहिँ अब तिमी पनि अब बलियो भएको छौ होइन, अनि अब छोडेर चाहिँ अब सिलगढी गएर धीरज सिंह अब एउटा नयाँ सेन्टर खाँदैछौ, सो यो नयाँ जीवन जुन चाहिँ पाएको छ होइन, त्यसलाई चाहिँ तिमीले अरूसँग पार्नुपर्छ होइन, एउटा इम्प्लोइ मात्रै नभएर धीरजको होइन, तिमीले जे पाएको छौ तिमीले फ्रीमा पायो तिमीले होइन, त्यो चाहिँ तिमीले अरूलाई फ्रीमा दिनुपर्छौ होइन। अनि हाम्रो सधैँभरि हाम्रो शुभकामना होइन, अनि तिम्रो परिवार तिमी अहिले तिमी एक्लै छौ होइन, घर कोही छैन नि, तिमी आफन्त कजन्स तर तिमीले यो जुन चाहिँ फ्री पाएको छौ, तिमीले 100 जनाको लाइफ चाहिँ तिमीले बनाउनु पर्छौ, जो चाहिँ ड्रग्समा एल्कोहलमा उ त्यो भएको छ, अनि त्यहाँदेखि तिम्रो फर्स्ट हाफ लाइफ नष्ट भयो, तिमीले नष्ट गर्यो, तर सेकेन्ड हाफ चाहिँ तिमीले अब भगवान्लाई अगाडि राखेर तिमीले 100 जनाको लाइफ बनाउनु सक्यो भने तिम्रो जीवन कस्तो सफलतामा लाग्छ कि। र हाम्रो दाजु भाउजूको आशिष अनि सधैँ यहाँ आउँदाखेरि भेट्नु, दुःख पऱ्यो भने हामी सधैँ छ, हाम्रो तर्फ चाहिँ सधैँ खुल्ला छ, ल उसले फर्दा लगाइदिन्छ।